यस प्रभु यीशु मसीहको नाममा फेरि पनि तपाईहरू सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। आज पनि परमेश्वरको ठुलो अनुग्रहद्वारा र उहाँको विश्वासयोग्यतामा यो दिन पायौँ, यो समय पायौँ र तपाईँहरूको माझमा कफरनहुम प्रेयर हाउस फेसबुकमा भएको पेजद्वारा सञ्चालित यस जिउँदो पानीको पाठनको गरिने सेवालाई आज फेरि लगातारता दिनलाई हामी परमेश्वरको उपस्थितिमा हामी उपस्थित छौँ। त हामीलाई अस्तिको दिनदेखि 36औं अङ्क पूर्णाङ्कको भङ्गालोलाई लिकन हामी तपाईँहरूको माझमा उपस्थित भई हिजोसम्म पढि गएका पाठहरूद्वारा प्रभुले प्रचुर आशिष दिनुभयो। अब आज फेरि हामी त्यही पाठहरूलाई जो रहेका भागहरू छन् त्यसलाई लगातारता दिनको निम्ति हामी उपस्थित छौँ। त हाम्रो निम्ति पनि प्रार्थना गरिदिनुहोस् ताकि आजको यो सेवालाई परमेश्वरको महिमाको लागि र तपाईहरूको निम्ति, हाम्रो निम्ति परमेश्वरको आशिष र मण्डलीको उन्नतिको निम्ति प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी प्रार्थना गरिकन आजको सेवालाई सुरु गर्नेछौँ। हाम्रो अति नै महान परमेश्वर, विश्वासयोग्य प्रभुलाई धन्यवाद दिन्छौँ कारण तपाईँकै प्रेम र अनुग्रह, विश्वासयोग्यता परमेश्वर कहिले नबदलिने प्रकारले हामीतर्फ तपाईँले देखाउनु भएकोले गर्दा हाम्रा आचार व्यवहारहरूलाई धेरै तपाईँले निहालेर हेर्दा बदलावहरू पाए तापनि प्रभु कहिले परमेश्वर पिता धेरै नै आत्मिक जीवनमा चढे झैँ, कति एकदमै तल बेसीदेखि पनि तलै दबिने प्रकारले झरे झैँ परमेश्वर पिता भए तापनि तपाईँको कृपा, तपाईँको कोमल कृपा हामीप्रति रहेको कारणले गर्दा सम्हाल्दै ल्याउनु भयो। यो दिनको लागि पनि धन्यवाद दिन्छौँ। प्रभु येशू मसीहमा दिनुभएको महान मुक्तिमा प्रभु रमाउने र आत्मिकी खुराकहरूबाट परमेश्वर पिता तपाईँको स्वर्गीय मन्नाहरूलाई प्राप्त गर्ने प्रभु र तपाईँको साथको सङ्गति परमेश्वर पिता हामीलाई प्रबन्ध तपाईँले गरिदिनु भएकोले गर्दा यो समय पायौँ। आज पनि प्रभु फेसबुकमा भएको कफरनहुम प्रेयर हाउसको पेज प्रभु जो कुवेतमा राख्नुभएको आफ्नो प्रिय मण्डली छ, यहाँहरूबाट परमेश्वर पिता तपाईँले सुरु गर्नुभएको यो सेवाकाईमा आज तपाईँले हामीलाई उपस्थित गराउनु भयो। मसीहको लौमा हामीले एकपल्ट हाम्रा सबै अधर्महरूबाट हामीलाई पवित्र गर्नुहोस् र तपाईँको आत्माले भरिकन अगुवाई गरिकन अधीनमा राखिकन आजको यस जिउँदो पानीको अति नै स्वर्णिम र अति नै आशिषमय प्रभु यस पाठन गर्ने प्रभु यस सेवालाई तपाईँ प्रभु आफ्नै उपस्थिति दिइकन आशिषित गराइदिनुहोस्। हाम्रा ओठ गला जिब्रोलाई छुनुहोस् प्रभु, हामीलाई शुद्ध र पवित्र गर्नुहोस् र प्रभु परमेश्वर यो सबै चलाइने उपकरण जो छ र प्रभु परमेश्वर यो सञ्चालन लगायत प्रभु प्रसारण हुने यो इन्टरनेटको माध्यम जो छ, तपाईँ परमेश्वरको अनुग्रह हामी माग्छौँ। कुनै पनि प्रकारको ब्रेकेज नभइकन आज प्रभु हुन सकोस्, हामी तपाईँलाई बिन्ती गर्छौँ, हामीमाथि दया गर्नुहोस्। तपाईँको परमेश्वर पिता अनुग्रहमा मिलिकन गरिने जो यो सेवकाई छ, सारा आन्टीलाई, सिस्टर प्रिय दर्शनी नाम्चुलाई अनि तुच्छलाई तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। हाम्रो भागहरूलाई पढ्नको निम्ति स्पष्टीकरण परमेश्वर पिता हाम्रो उच्चारणहरूमा पढाइहरूमा दिनुहोस्। प्रार्थना छ आफ्ना भक्तजनहरू जति पनि प्रभु यस प्रभु सामाजिक सञ्जाल मार्फत प्रभु सहभागी हुनुहुन्छ, यहाँहरू सबैलाई पनि तपाईँ परमेश्वरले हरेक अवस्था र आवश्यकता अनुसार तपाईँले आशिष दिनुहोस् पनि प्रार्थना चढाउँछौँ। धन्यवाद छ प्रभु, तपाईँ हाम्रो साथमा रहिदिनु भएको लागि। तपाईँ बगैर हामी केही पनि गर्न सक्दैनौँ। प्रभु हामीले अनुग्रह गर्नुहोस्। अब यस सेवालाई तपाईँको प्रेमी हातमा सुपुत गर्छौँ, आफैलाई तपाईँको हातमा सुम्पन्छौँ। अन्धकारको सबै शक्ति युक्तिहरूलाई प्रभु ख्रीष्टको नाममा डाँट्दै बाँध्दै विश्वासको साथमा यस प्रार्थना प्रेमी प्रभु येशू नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। त हामी आजको पाठन क्रमलाई हामी अघि बढाउँदैछौँ। अनुपम शान्ति, लेखक हुनुहुन्छ दानियल तामाङ, माउन्ट हर्मन, छुका, भुटानबाट। प्रभुको चरणमा जवानहरू कसरी बस्नुपर्छ? हामी भजन 119 अध्यायको 9 पद अनुसार हेर्नुपर्ने रहेछ। मैले पनि अँध्यारो संसारमा शान्ति खोजिरहेको थिएँ तर पाइनँ। शान्ति पाउनका निम्ति मैले सबै थोक गरेँ, मैले नगरेको केही छैन। पहिले शान्ति पाउँछु कि भनेर मैले धेरै लामो लामो केस पाले, दारी जुङ्गा पनि पाले अनि साइड लुक पनि पाले। मैले जानेको जति सबै नै गरेँ। यी मात्र नभएर मैले लगाउने लुगाहरू सबै लगाइसके, गर्नुपर्ने सबै गरिसके। त्यति गरिसक्दा पनि शान्ति पाइन।
अनि म एकदमै निराश भए अनि सोचिरहेको थिएँ कि यो संसारको कुनै थोकले पनि शान्ति दिँदैन रहेछ। अब के गरौँ? मेरो जवानी जीवन त्यसै नाश हुने रहेछ भनी सोच्न थाले। पछि मैले बाइबल पढ्दा मात्र थाहा पाएँ कि प्रभुले भन्नुभएको रहेछ, उहाँलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन। यूहन्ना 11:25। यो पद पढेर म अति नै खुसी भएँ। फेरि यूहन्ना 11:26 अनुसार मलाई विश्वास गर्ने र जिउनेहरू मर्यो भने पनि जीवित हुनेछ। म अति खुसी भएँ र शान्ति पाएछु भनेर 5 फिट उफ्रे अनि गीतहरू पनि गाएँ। म पापीले पनि उद्धार मुक्ति पाएछु, साथै स्वर्ग राज्यको भागीदार भएछु अनि म कहिल्यै मर्दिन रहेछु। यसै कारण आज भोलिका जवानहरू भाइ बहिनीहरू हो, हेर्नुहोस्, यो अवस्थामा जुवा बोक्नु मानिसलाई असल हो। विलाप गीत 3:27। कति दिन मोज मजा गर्ने? यो दुष्ट संसारमा नाश हुनुभन्दा प्रभु येशूलाई आफ्नो जीवन सुम्पिदिउँ। उहाँले हामीलाई सबै कुरा दिनुहुनेछ। हामीले नाश गरेको जीवनलाई फेरि फिर्ता पाउनेछौँ। एक मुठी साहसको जिउने आश बढ्दै जानेछ। भजन 144:4। यसैले जवानहरू आफ्नो जीवनलाई व्यर्थमा नफाल। बगेको खोला जस्तो जीवन नबनाऊ, किनकि बगेको खोला फर्केर आउँदैन र समयले हामीलाई कहिल्यै पर्खने छैन। वर्ष अघि पछि हुँदैन। यसैले यी कुराहरू सोचौँ अनि बुझौँ। साँचो रूपले प्रभु येशूलाई विश्वास गरौँ र सिकौँ। ठोकर खाएको जीवन यस्तै नै हो। जवानहरू हो, यो पढ्नुहोस् अनि स्मरण गर्नुहोस् अनि आफ्नो जीवनलाई प्रभु येशू कहाँ फर्काउनुहोस्। सबै थोकका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। मत्ती 11:29। यी सबै पढेर आफ्नो जीवन फेरि फिर्ता पाउनुहोस् र जिउँदो पानी पढ्नुहोस्। साँच्चै आफ्नो जीवनलाई जिउँदो पार्नुहोस्। मेरो सुझाव यही छ जवानहरूलाई, किनकि मेरो जीवनमा यो घटना घटेको थियो। कतिपय जवानहरूले भन्छन् कि यो संसारमा 100 वर्ष बाँच्छु अनि 1000 वर्ष राज गर्छु, तर यो संसारमा यी सबै कुराहरू व्यर्थ छन्। तर स्वर्ग राज्यले सधैँभरि रहिरहन्छ। यदि तपाईहरू साँचो रूपले प्रभु येशूलाई चिन्नुभयो भने अन्धकारमय संसारलाई त्यागौँ र प्रभु येशूतर्फ दरिलो बनाऊ। धन्यवाद। सबैलाई जय मसीह। आज मैले पढ्न गइरहेको लेख चाहिँ एउटा अन्तर्वार्ता रहेछ, यानी कि इन्टरभ्यू हाम्रो स्वर्गीय बडा गम्भीर सिंह मंगरातीको, जो खरसाङ बेथेस्दा मण्डलीका जिम्मेवारी हुनुहुन्थ्यो। यस लेखको शीर्षक छ बेथेस्दाका सहयात्रीसित एक छन् अनि अन्तर्वार्ताको नाम चाहिँ दिएको छैन। बडाको फोटो पनि यहाँ दिएको रहेछ, देख्नु हुँदै होला फोटो। आजीवन प्रभु ख्रीष्टको सेवामा व्यतीत गर्नुभएको प्रभुका दास गम्भीर सिंह आज अस्वस्थ हुनुहुन्छ, तर उनको मानवीय पूर्ण कार्यले आफ्नो जीवन सफल भएको ठान्नुहुन्छ। उहाँ प्रभुले प्रदान गर्नुभएको यो क्षणिक प्राणलाई उहाँले सठिक ढङ्गद्वारा उपयोग गर्नुभयो। यहाँ अस्वस्थ हुनुभए तापनि प्रभुको शान्ति र कान्ति उहाँको मुहारमा स्पष्ट झल्किएको देख्न पाइन्छ। यहाँको सत्कर्म एवं जीवन सङ्घर्ष बारे केही कुरा जानिराखौँ भन्ने ध्येयले उहाँको घरमा म पुगे। यहाँ पलङमै बसेको हुनुहुन्थ्यो। उहाँको सेवा सत्कार भने ईर्ष्या करुणामय लाग्दो थियो। त्यही क्षणिक भेटमा उहाँसँग भएको कुराकानी विश्वासीहरू समक्ष प्रस्तुत गरिरहेछौँ। प्रश्न: तपाईको शुभ नाम? उत्तर: गम्भीर सिंह मंगराती। प्रश्न: जन्मस्थान? उत्तर: सुबेदार बस्ती। प्रश्न: आफ्नो जन्म मिति बताइदिनुहुन्छ कि? उत्तर:
म 17 जुलाईमा स्वर्गीय पिता जगबीर मङ्गराती एवं माता फुलमाया मङ्गरातीको कोखबाट जन्मिएको हुँ। प्रश्न, कतिसम्म पढ्नुभयो? तपाईँको शैक्षिक योग्यता? उत्तर, मैले धेरै कक्षासम्म पढ्न त सकिनँ। खरसाङ स्थित पुष्परानी स्कुलबाट 6औं श्रेणीसम्मको अध्ययन गरे। प्रश्न, आफ्नो पेशाबारे केही सम्झनुहुन्छ कि? उत्तर, म नगरपालिका खरसाङमा 17 वर्षको उमेरदेखि टीकाकरण गर्ने व्यक्तिको रूपमा नियुक्त भए अनि त्यसैमा मैले आफ्नो जीवन आधार खडा गरे। प्रश्न, तपाईले नगरपालिकामा कार्य गरेर जीवन निर्वाह गर्ने आधार फेला पार्नुभयो। प्रभुको पथमा हिँड्ने मौका कसरी प्राप्त गर्नुभयो? कसरी सम्झनुहुन्छ? प्रभुलाई पाएपछि तपाईँको कस्तो अनुभव भयो? उत्तर, म अल्लारे अवस्थामा थिएँ। दुर्व्यसनमा फसेका थिए। बोली व्यवहार असभ्य थियो। निष्फिक्री, निश्चिन्त, जीवनको उद्देश्य बिर्सिएको मूर्ख थिए। कुनै सुयोगले मैले निश्चित मलाई थाहा छैन प्रभुको पथमा हिँड्न सुयोग पाए। म जस्तो दुष्ट पापी क्रोधीलाई प्रभु येशूले स्वीकार्नुभयो, माया गर्नुभयो। शनै शनै सबै दुर्व्यसनहरू नाश भए। मलाई नयाँ जीवन प्राप्त भयो। आपद विपद दुःख रोदन जे जसो सहनु परे तापनि, आँधी हुरी बतास तुफान जहाँ जसरी हिँड्न परे तापनि मैले पवित्र बाइबलको वचनहरूबाट प्रेम गर्नु पर्दो रहेछ भनी बुझे। प्रेममै बाँच्नु पर्दो रहेछ जाने। मैले नयाँ जीवन अनुभव गरे। धन्य छौ प्रभु, उहाँ आह्लादित हुनुभयो। मलाई मृत्युबाट जीवनमा सार्नु भएछ। अब छोरा छोरी नाता नतिना सबैलाई नरककुण्डबाट बचाइदिनुहोस् भनी प्रार्थना गर्दछु। मैले प्रभुको सेवा गर्ने मौका पाए। अझै सेवा गरूला भन्ने इच्छा छ। हुन त विगत 5-6 महिनादेखि यता प्रभुको सेवामा यो शरीर लागि पर्न सकिएको छैन। तर म अस्वस्थ भए तापनि प्रभुलाई प्रार्थना गर्न सक्दछु। प्रभु, कति महान कार्य तपाईँले गर्नुभएछ। संसारमा हामी बाँच्दा पनि उहाँलाई बिर्सन नहुँदो रहेछ। जिउँदो प्रभु येशूलाई धन्यवाद दिन्छु। प्रश्न, तपाईँले प्रभु येशूमा विश्वास गर्नुभएको कति भयो? सम्झना छ कि? उत्तर, मैले जुलाई 1974 देखि प्रभु येशूमा विश्वास गरेको हुँ। लगभग 35 वर्षदेखि म प्रभुसँग अनुग्रहित छु। प्रश्न, कोद्वारा तपाईँ प्रभु येशूलाई ग्रहण गर्नुभयो? उत्तर, बिचरा सादा व्यक्तित्वको धनी भिक्टर प्रधानज्यूबाट मैले प्रभु येशूलाई ग्रहण गरे। प्रश्न, कति वर्षको हुनुभयो? उत्तर, अहिले त म 78 वर्षमा हिँड्दैछु। प्रश्न, कतिजनाले तपाईँद्वारा प्रभु येशूलाई प्राप्त गरे? उत्तर, ठिक सम्झना त छैन। अनेकौं प्रार्थना सभाहरूमा अनेकले ग्रहण गरे। ठाउँ ठाउँमा प्रचार प्रसार कार्यक्रम अन्तर्गत धेरै आए। ठिक सम्झना चाहिँ छैन। प्रश्न, लगातार प्रचारको निम्ति समय निकाल्न समकालीन मित्रहरू सम्झनु पर्दा कस कसका नाम लिनुहुन्छ? उत्तर, केही बेरपछि डोल्मा तामाङ, भिक्टर प्रधान, कुमार प्रधान, किशोर राई यस्तै को थिए। स्मृति शक्ति धमिलो हुँदैछ दिन प्रतिदिन। अच्छा, जो पनि थिए तिनीहरूको नाम सम्झना नभए पनि हरेकलाई मनबाट चिन्छु। प्रश्न, तपाईँको यति उमेर भयो, जवानीमा धेरै अनुभव पनि साँच्नुभयो। प्रभुको सेवामा लागेर जीवन निर्वाह गर्दा बितेको समयदेखि आजसम्मको विश्वासीहरूमा के कस्तो फरकहरू पाउनु भएको छ? उत्तर, फरक त पाइन्छ नै। पहिले जे जस्तो थियो त्यो शुद्ध थियो। आत्मिक सम्बन्ध प्रगाढ थियो। विश्वासीहरूमा माया, प्रेम, सद्भावना, सद्व्यवहार, करुणा, दया, सौहार्दता, विनम्रता जस्ता भाव र गुणहरूले सबै विश्वासीहरूको हृदय आह्लादित हुन्थे। मुहारमा कान्ति झल्किएको हुन्थ्यो। तर अब बिस्तारै यी सबै गुणहरू पतनोन्मुख अवस्थामा रहेको देख्दछु। सानो सानो विषयहरूमा कलह भएको देख्दछु। विश्वासीहरू भित्रै मोह, लोह, महत्वाकांक्षा, रिस आदि दुगुना व्यापक भएका छन्। तकनिकी विकास सँगसँगै सबैका घर घरमा दैनिक विलास सामग्री थुप्रिरहेछन्। त्यसको दुरुपयोगमा विश्वासीहरू नै व्यस्त छन्। सबै दोषी छन् भन्न सकिन्न, तर यो सरुवा रोग जस्तो छ। त्यसमा सचेत हुनुपर्छ।
कति विश्वासीहरू नै मदपान दुर्व्यसनको शिकार भएको देख्छु। सहानुभूति र सौहार्दता छैन कतै कतै। प्रश्न, यस्तो अस्वस्थ अवस्थामा पनि समय दिएर यति लामो कुराकानी गर्नुभयो। समस्त विश्वासीको तर्फबाट हार्दिक धन्यवाद छ। अब अन्त्यमा केही भन्न मन लागेको कुरा छन् कि छैन? जे जति भन्नु थियो भने जस्तो लाग्छ। अनुभव स्वाद जस्तै होस्, भाव जस्तै हुन्छ। सबै त दुरुस्त भन्न सकिन होला। प्रभुले सबैलाई क्षमा गरून्, माया गरून्, सबैको कल्याण हुन्। तपाईलाई पनि विशेष धन्यवाद छ। यो बुढालाई पनि केही भन्ने मौका दिनुभयो। प्रश्न, मौका त मैले के दिनु थियो र? यो पनि प्रभुकै इच्छा नै हो। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी अङ्क 4 पूर्णाङ्क 36। विनाशी रोटी, यहाँको लेखकको नाम चाहिँ दिएको छैन रहेछ। प्रभुका धेरैजना चेलाहरू भौतिक सुख सयल खोज्ने किसिमका थिए र तिनीहरूमध्ये धेरैजनाले रोटी र मक्खनमा मात्र रुचि राख्दथे। यूहन्ना 6:26 र 27। तिनीहरूले आफ्ना मन र हृदय भौतिक र विनाशी रोटीबाट साँचो आत्मिक र अनन्त रोटीतिर फर्काउन् भन्ने प्रभुले चाहनुहुँदा तिनीहरू चिडिए। तिनीहरूले यसो भने, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? 60 पद। तिनीहरू जाँचमा असफल भए र त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। 66 पद। तिनीहरू परमेश्वरद्वारा अस्वीकृत भए। देमास पावलसँग लामो समयसम्म सँगै बसे। उनले परमेश्वरका सबैभन्दा समर्पित र आत्मिक रूपमा वरदान प्राप्त दासहरूमध्ये एकसँग साथमा रहने सुअवसर पाएका थिए। तर पावलले उनको बारेमा यसो भन्दै दुःखपूर्वक तिमोथीलाई लेख्दछन्, किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। दूसरा तिमोथी 4:10। प्रिय मित्र, तपाईले यी पवित्र जनहरू र परमेश्वरका दासहरूका जाँचहरू र परीक्षाहरूका असफलताको परिणामबाट शिक्षा लिनु पर्दछ र चेतावनी पाउनु पर्दछ। प्रभुले हर समय हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सार्वजनिक जीवन, निजी जीवन र मण्डली जीवनलाई हेरिरहनुहुन्छ। उहाँले हाम्रो सोचाइहरूलाई, हाम्रा हृदयका विचारहरूलाई र हाम्रो जीवन र सेवकाईका अभिप्रायहरूलाई हेर्नुहुन्छ। उहाँले हाम्रो बोलाइ, बसाइ, हिँडाइ र व्यवहारलाई हेर्नुहुन्छ। भविष्यवक्ता शमूएल ईसाईका 7 जना छोराहरूको बाहिरी रूप र व्यक्तित्वद्वारा धोकामा परे, तर तिनीहरूका निजी जीवनलाई हेरिरहनु भएका र तिनीहरूका हृदय जान्नुहुने परमेश्वरले ती 7 जनालाई अस्वीकार गर्नुभयो। पहिला शमूएल 16:10। दाउद मात्र, जसको निजी जीवनले परमप्रभुलाई खुसी तुल्याएको थियो र जसको हृदय परमेश्वरको नजरमा सही थियो, उनलाई नै परमेश्वरले राजा बन्नको निम्ति चुन्नुभयो। पहिला शमूएल 16:7, 11:13। जय मसीह। धन्यवाद। यो लेख चाहिँ हाम्रो दार्जिलिङको एमबी माउन्ट पिस्गाको एमबी बडाको सम्झनामा लेखिएको रहेछ अनि उहाँको फोटो पनि यहाँ दिएको छ। यो लेख चाहिँ यसको शीर्षक हो मनबहादुर मामाको सम्झना अनि लेखिका हुनुहुन्छ हाम्रो सिस्टर पेमा जिम्बा, माउन्ट पिस्गा दार्जिलिङबाट।
विद्वान मानिसहरूलाई सबैले प्रशंसा गर्छन्। विद्वानहरूले सबै जग्गा सम्मान पाउँछन्। मनुष्य चाहे जति नै सुन्दर होस्, युवा होस्, धनी घरानामा जन्म ग्रहण गरेका होस्, तर यदि ऊ विद्याहीन र मूर्ख छ भने उसले सम्मान पाउँदैन। तर माउन्ट पिस्गाका सहकर्मी गहना दाहिने हात बडा मनबहादुरले अशिक्षित विद्याहीन हुनुहुँदै पनि प्रशंसनीय कार्य गरेका थिए। उनी हामी सामु अपवाद स्वरूप खडा छन्। उनले विद्वान व्यक्तिहरूलाई मात्र प्रशंसा अनि सम्मान गरिने परम्परालाई तोडेका छन्। उनका व्यक्तित्वका परिचय मात्र पनि हामीलाई एउटा ठुलो चुनौती हो। भनिन्छ मृत्यु र जन्म कहिले कहाँ हुन्छ कसैले भन्न सक्दैन। हामी जन्मिएपछि निश्चय नै मर्छौं, तर मृत्यु कुन रूपमा हामीमा आइपुग्छ कसैले त्यसको किटान गर्न सकिँदैन भन्ने तथ्य हामी क्रिस्चियन जनहरूप्रति लागू हुँदैन, कारण हाम्रो जीवनका दिनहरू तोकिएका छन्। यहाँसम्म कि हाम्रो महिनाको संख्या पनि हाम्रो परमेश्वर जान्नुहुन्छ अनि उहाँले ठहराउनु भएको सीमा कसैले नाग्न सक्दैन। अयुब 14:5। 3 मई 2009 बुधबार हाम्रो प्रिय बडा मनबहादुर पनि उहाँले चाहनु भए अनुसार प्रभु कहाँ जानुभयो। गन्ती 23:10। मेरो मृत्यु धर्मात्माको जस्तो होस्, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, प्रार्थना गर्दा गर्दै, सेवा गर्दा गर्दै साँच्चै यस्तै भयो। 5 मई बेलुकी पताबुङमा भिजिट गरेर फर्की मण्डलीमा पारिवारिक सेवा बस्नु भएपछि सुत्नु भएको बडा 6 तारिक बिहान बाहिर बस्न जाँदा हृदयघात भएर त्यही बेहोस हुनुभएछ। त्यसपछि उहाँलाई अस्पताल भर्ना गरिएको केही क्षण पश्चात नै कसैलाई दुःख नदिई प्रभुमा विलीन हुनुभयो। दोस्रो समुएल 14:14 अनुसार हामी सबै मर्नै पर्छ, तर उपदेशक 7:1 असल नाउको वासना अति सुगन्धित अत्तर भन्दा मिठो हुन्छ। यसरी नै आफ्नो जीवनकालमा निस्वार्थ भावनासित प्रशस्त सेवा गरेकाले हाम्रा श्रद्धेय बडा एमबीले प्रभुमा भइकन आफ्नो असल नाउको वासना चारैतिर छर्न सक्षम भएका रहेछन् भन्ने प्रमाण उहाँको अन्तिम दर्शन गर्न आउनुभएको लगभग 40 वटा मण्डलीहरूका विश्वासीहरूका खचाखच भिडले दिए। वास्तविक सत्यता र शान्तिमा बाँच्ने रहरहरू खोज्दा खोज्दै परिस्थितिको क्रूसपूर्ण चेपारोमा परेर उहाँ आत्महत्यासम्म गर्न हिँडे। तर उहाँको जीवनप्रति परमेश्वरको ठूलो योजना रहेको हुनाले यताउता हुर्याई मृत्युको मुखैबाट बचाएर उनलाई माउन्ट पिस्गामा ल्याइदिनुभयो। फर्साइलो स्वभावको मनमा उब्जेको कुराहरू गुम्साएर राख्न नसक्ने पक्का धार्मिक मानिस हाम्रा एमबी बडा 42 वर्षसम्म भुइँफुट्टा झाँक्री हुनुहुन्थ्यो। एक दिन समयको कलचक्रले उहाँको सम्पूर्ण परिवारलाई चुडेर लगेपछि एक्लो टुहुरो गरिब बडा परिस्थितिको कमारो बनी यताउता भौतारिँदै हिँड्न थाले। कहिले सरकारी कर्मचारी बने, कहिले क्लुनी चर्चमा शान्तिको खोजी गर्दै पुगे, कहिले 100 अक्षरसम्म नपढेको हाम्रो अपठित अशिक्षित बडाले बाइबल पढ्न सिक्न थाले। यसरी सिक्दा सिक्दै उहाँले हरेक वचनहरू मुखस्थ उहाँलाई भयो। वचन दिने दासले पुलपिटबाट भन्दा नभन्दै अन्दाजमै सही वचन निकालेर उच्च स्वरमा पढ्नुहुन्थ्यो, तर बाइबल बाहेक उहाँले अरू केही पढ्न सक्नु हुँदैन थियो। नयाँ जन्म नपाएकाहरूमाथि सधैँ नै टिठ्याउने, कसैलाई नबिझाइहाल्ने हाम्रा बडालाई परमेश्वरले आत्मा बचाउको वरदान दिनुभयो। मानिसले जति परिश्रम गर्यो उति उसको शारीरिक, मानसिक र आत्मिक विकास हुन सक्छ भन्ने कुरा थाहा भएकोले उहाँ आफ्नो गवाही सुनाउन, प्रचार गर्न, आत्मा बचाउन कहिले पछि सर्नु भएन। कुना काप्चा, रुगरुगे डाँडा, उजार मरुभूमि सर ठाउँहरू जहाँ गाडी पुग्दैन थियो पैदलै भए पनि पुग्नुहुन्थ्यो। 18 गोलाइ संगतिमा गोख, माबु, नेपाल, गोर्खे आदि ठाउँहरू बाहेक सिक्किमका विभिन्न ठाउँमा पनि उहाँ नबिसाई हरेक साल
भिजिट गरेर आत्मा बचाउनुहुन्थ्यो। उहाँबाट कसैले ग्रहण गरेपछि उसको पछि झिजो नमानी लगातार लागिरहनुहुन्थ्यो। चाहे टाढो होस् वा नजिक भिजिट दिनै रहनुहुन्थ्यो। उहाँको गुणहरूमध्ये सबैभन्दा राम्रो गुण चाहिँ बिहानै उठेर गोटागन्ती बोझिलो प्रार्थना गर्नुहुन्थ्यो। आइतबार सेवामा को आयो आएन, कसलाई सङ्गतिको जरुरत छ, खोजी खोजी प्रार्थना गरिदिनुहुन्थ्यो। अनि घर घर हाल खबर जान्न सङ्गति दिन पुगिहाल्नुहुन्थ्यो। शरीरको सफाइलाई भन्दा आत्मिक साफसफाइलाई बढ्ता मान्यता दिनुहुन्थ्यो। उहाँ नपुगेको घर दार्जिलिङ माउन्ट पिस्गामा सायदै होला। यसै कारण उनी एकजना कर्तव्यपरायण सेवकको रूपमा चिनिन्छ। उनलाई माउन्ट पिस्गाको गहना भन्दा पनि हुन्छ। समयको एक एक क्षणसँग मानव जीवनको भावनाहरू बाँधिएका हुन्छन्। जिन्दगीको मिठासपन अभाव र सङ्घर्षमय जीवन जिउनमा नै पाइन्छ। वास्तविकताको भन्दा कल्पनाको संसार धेरै मिठो हुन्छ, तर सुख ऐश आरामको जिन्दगी बेअर्थको हुन्छ भने हाम्रो बडा पनि सेवा गराएको सुरुको दिनहरूमा सायद उहाँलाई समयले जर्जर बनाएर होला सङ्गति प्रभु सबै छोडेर आफ्नो दिदीको घरमा गएर बस्नु थाल्नु भएछ। रहँदा बस्दा एक दिन उहाँ एकदमै साह्रो बिमारी हुनुभयो। दिदीले स्याहार सुसार गरेपछि संसारको भौतिकताको हर प्रकारको प्रलोभन देखाएर प्रभुलाई छोड्नु भन्ने आदेश दिनुभएछ। तर पक्का प्रभुले चुन्नु भएको कारण जुरुक्कै उठेर नदीको किनारमा गई घोर पश्चाताप गर्नु भएपछि म अब रहेको जीवन प्रभुको सेवामा बिताउँछु भन्ने निर्णय लिएर सोझै प्रभुको घरमा शरण लिनु आउनुभयो। त्यस दिनदेखि यता उहाँको खास सेवा सुरु भयो। प्रचारमा जाँदा माइक, एकोर्डियन बाजा, ट्र्याक्सको भारी सबै उहाँले बोक्नुहुन्थ्यो। सेवा घरको रासिन, पानी, तेल, कोहिला कहिले भरियाले ल्याएनन्। शरीरले साथ दिउन्जेल आफूले पाएको सेवा खुबै इमान्दारितापूर्वक पूरा गरे। कसैले उहाँको भारी हलुङ पार्न खोजे, यो मेरो भाग हो, यसैमा आनन्दित छु भन्नुहुन्थ्यो रे। यसैले उहाँले माउन्ट पिस्गाको गधा भन्ने उपाधि पनि पाउनु भएको थियो रे। पहिलो पत्रुस 8:1 जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। साँच्चै हाम्रो बडाले शरीरमा मरेर कष्ट भोगेर भारी बोकेर सेवा गरेकोले गनगनाहटको पापबाट उहाँ सधैँ अलग रहनुभयो। यसै कारण उहाँलाई परमेश्वरले उचालेर उज्जवल आकाश झै चम्कने ज्ञानी अगुवा बनाउनु भयो। दानियल 12:3 नत्र एकजना कङ्गाली अनपढ भरिया मानिसले प्रचार गर्दा कसले पो वास्ता गर्थ्यो र? तर उहाँले प्रचार गर्दा नयाँ आत्माहरू प्रभुलाई पाएकै हुन्थ्यो। हितोपदेश 11:30 जसले आत्मा जित्छ ऊ बुद्धिमान हो। 75 वर्षसम्म यूहन्ना 12:26 मुताबिक सेवा गर्नुभएको कारणले उहाँ एकजना भरपर्दो या भनौँ माउन्ट पिस्गाको दाहिने हात बनिनुभयो। मानव जीवनलाई एउटा सुन्दर फुल हामी बगेको पानीसँग पनि तुलना गर्न सक्छौँ, जो एकपल्ट बगेपछि फेरि फर्केर आउन कदापि सक्दैन। कर्तव्य परायणतालाई सदैव अग्रसर गराउँदै अघि बढिरहने हाम्रो कर्मवीर बडा दोस्रो तिमोथी 4:6-7 पद मुताबिक आफ्नो दौड पूरा गरेर बलिदान भइसक्नुभयो। यस्ता कैयौं कर्मठ दास दासीहरू उठाइँदैछ, मण्डली रित्तिँदैछ। उहाँहरूले पवित्रता विश्वासको साथमा स्थापित गरेको स्वच्छ अनि सौम्य आत्मिक परिवेशलाई कसरी सुरक्षित राख्ने भनेर भागदौड गर्ने बेलामा आज हामी नयाँ पिँढी र उहाँहरूको माझमा यो ठुलो पुस्ताको भिन्नता किन देखा पर्दछ? यो अटल प्रश्न खडा भएको छ। मण्डली हिजो जहाँ थियो आज पनि त्यही छ, तर हामी पढा लेखा विद्वान धनी सम्पन्न विश्वासीहरू कहाँ छौँ? आजको युगमा आएर के हामी मानवमा हुनुपर्ने मानवताको प्रतिदिन ह्रास हुँदै गइरहेको त छैन? हिजोभन्दा आज र आजभन्दा भोलि हामी आत्मिक पतनको सङ्घारतिर
घस्रिरहेको पो छौँ कि? मानिस चेतनशील प्राणी हो, यसर्थ उसलाई कुनै दबाउमा बसेर काम गर्न असह्य हुन्छ। तरै पनि एकजना अनपढ अशिक्षित गरिब बडाले माण्डलिक अनुशासनलाई सिरोपर गर्दै आत्मा बचाउ अनि प्रचारको कामको निम्ति आफैलाई समर्पण गरी 33 वर्षसम्म सेवा पुर्याएर माउन्ट पिस्गाको गहना बनिएर हामी पठित सभ्य कम्प्युटराइज्ड जमानाको नयाँ पिँढीलाई ठुलै चुनौती दिएर जानुभएको छ। गलाती 5:16 अनुसार उहाँ आत्माको भरमा हिँडे भने हामी कसको भरमा कहाँ हिँड्दछौँ? समग्रमा भन्न पर्दा हाम्रो आफ्नै नचाहिँदा संसारिक व्यस्तताले गर्दा हाम्रो ख्रिस्टीय जीवन सेवा गराइमा काफी सुस्ताइसकेका छौँ, चुकिसकेका छौँ। यसैले अब हामीले पनि हाम्रा स्वर्गीय बडा एमबी जस्तै निर्णायक पाइलाहरू चाल्नु परेको छ। यसैले अब समय हुँदै आऊ, एकपल्ट फेरि चूर्ण र पश्चाताप हृदय लिएर परमेश्वरको चरणमा आऊ अनि आफ्नो दौडलाई पुरा गरौँ। आज हामीले परमेश्वरले दिनुभएको यो सुनौलो अन्तिम मौकालाई चुकाए लत्याए भविष्यमा हाम्रो निम्ति पश्चाताप सुरक्षित छ। धन्यवाद। विचार स्तम्भबाट लेखिएको लेख रहेछ। शीर्षक छ आत्मिक भोग। लेखक हुनुहुन्छ काजीमान तामाङ, यवासम्मा मिरिकबाट। पर्यटकहरूको भिडले कोही बेला मिरिकको झिल धेरै रमाइलो हुन्छ। हुन त टुरिस्ट नहुँदा पनि त्यो वातावरण अर्कै सुन्दरताले छाएको हुन्छ। मधेसबाट आएका ती पर्यटकहरू चौपट्टै रमाएका देख्छौँ। बेला बेला झिलको छेउछेउतिर जाँदा बिचराहरू कोही उच्च वर्गका हुन्छन् त कोही निज वर्गका, कोही मझौले वर्गका, जे होस् पारका घुम्तेहरू आउँछन् मिरिक अनि दार्जिलिङमा। तिनीहरू घुम्छन्, हाँस्छन्, रमाउँछन्, उफ्रन्छन्, गाउँछन्। कति कामदै भए पनि घाम उदाएको धिक मरुन्जेल हेर्छन्, टाइगर हिल जान्छन्, सकेसम्म कञ्चनजङ्घाको फोटो खिच्छन्। यस्तो खुसीमा जाडोले नाक कान हिउँ जस्तो चिसो भए तापनि पत्तै नै हुँदैन ती बिचराहरूलाई। दार्जिलिङको चारैपट्टि घुम्छन्, चियाबारीमा पसेर जातीय वेशभूषा लगाएर तस्बिर खिच्छन्। साँच्चै एकतर्फीबाट हेर्दा संसार कति रमाइलो मनमोहक, एक बारको जुनीमा के लानु छ र भने झैँ हुन्छन् ती बाहिरको वातावरण। बैरागीले गाँजेर धमिलो भएको अनुहार 1-2 दिन भए तापनि उज्यालो हुन्छन्। तर कसले देखेको छ ती मानिसहरूको मनको रोदन? घुम्दै फिर्दै रुम्जेटार भने झैँ हुन्छ ती घुम्तेहरूको अवस्था। वास्तवमा भन्नुपर्दा ती आगन्तकहरू मन बहलाउन नै त आएका हुन् नि, अथवा मनलाई सन्तुष्ट दिनका निम्ति यति धेरै खर्च गरेर आएका हुन्। अघि भने झैँ कसले देखेका छन् र ती घुम्नेहरूको मनका पीडा चोट साँच्चै ती बाहिर देखिएका कुराहरूले कति पो त मनका व्यथाहरू थेगेर राख्न सक्छन्। राख्न नसक्दा केही महिना अघिको घटना भनौँ त 6-7 महिना मात्र हुँदै होला। दार्जिलिङको एउटा राम्रो महँगो होटलमा एकजना टुरिस्ट मधेसबाट नै आएर बसेका रहेछन्। उनले दार्जिलिङका विभिन्न स्थानहरूमा केही दिन घुमफिर गरे। एक दिन बिहानको घटना, बिहानै होटलको एकजना भाइले बेटी लिएर बाहिर दैलो ढकढकायो, तर दैलो खोलिएन। भाइले सम्झ्यो सायद निन्द्राबाट बिउजन सकेन होला। चिया वापस लिएर फर्किएपछि फेरि नास्ताको समय भयो भनेर दैलो ढकढकायो। बिचारा भाइले हेलो भाइ साहब भन्दै बोलायो, तरै पनि केही प्रतिक्रिया छैन। अब खैला बैला मचिन थाल्यो।
दैलो नै खोल्दैन त भनेर मानिसहरू अत्तालिन थाले। हतार पतार पुलिसलाई सूचना दिन्छ। पुलिस बल आएर दैलो तोडेर भित्र कोठामा पुलिससहित होटेलका स्टाफ भाइहरू कोठाभित्र पसे। त्यो टुरिस्ट त गलामा पासो लगाएर त्यही सिलिङमा पो त लामो जिब्रो निकालेर प्राण त्याग गरेको रहेछ। छानबिन गरेर हेर्दा अगाडि सानो चिठीमा यस्तो लेखिएको पाइयो, म आफ्नै कारण अनि यो सबै जिम्मेवारी आफै हुँ। यसमा कसैको दोष छैन। म आफैले मेरो जीवनलाई अन्त गरेको हुँ। मेरो लास कतै जङ्गलमा लगेर फ्याँकिदिनु। अनि त्यो मृत शरीरलाई पुलिसले पोस्टमार्टमको लागि पठाइदियो। यहाँबाट थाहा लाग्छ कि मान्छेलाई कति गरौँ वैरागले गाँजेको हुँदो रहेछ। यसैले यो वचन याद आउँछ, सारा संसार हात पारेर आत्मा चाहिँ गुमाए भने त्यसलाई के फाइदा छ। मर्कुस 8:36 पद। यस्तै अर्को घटना मिरिक झिलमा पनि एक समय घटेको थियो। खै कुनी कहाँबाट आएका हुन् ती वैरागी घुमेर सबैतिर सबै कुराको स्वाद लिएछन्। लिइसकेपछि तिनले पनि झिलमा हाम फालेर आफ्नो जीवन अन्त गरेछ। यस्ता धेरै घटना छ जो उल्लेख गरेर साध्यै छैन। फेरि अर्को पक्षपट्टि हेर्दा कति टुरिस्ट छन् जो शान्त भावमा घुमेर तापनि कति चाहिँ कुकुर बिरालो अथवा कुकुर जस्तो ढ्याङ ढ्याङ र डुङडुङ झगडा गर्दै घुमेको मैले पनि देखेकै छु। अनि कति टुरिस्ट छन् जो चाहिँ अचम्मै प्रकारको भिन्दै पाराले घुमिरहेका हुन्छन्। ती मध्येमा एक सानो उदाहरण, उहाँहरू पनि मधेसबाट नै आएका हुन्छन्। तैपनि मधेसमा होस् या पहाडमा चौपट्टै रमाउँछन्, खुसी हुन्छन्। ती टुरिस्टहरूलाई मैले नै एक दिन बिहान टाइगर हिलमा लगेर गएको थिएँ। उहाँहरू चौपट्टै रमाए, खुसी भए। यसो भन्दै उनीहरू रमाएका थिए, परमेश्वरको सृष्टि कति अद्भुत! यी घाम, जुन, ताराहरू, पृथ्वीका डाँडा, पहाड, पर्वत, खोला, नाला, हिमालका बादलका गुच्छाहरू कति सुन्दर! वाह! यी देखेर मेरा मुक्ति पाएका जनहरू चौपट्टै रमाउन्। सृष्टिकर्ताको तारिफ गरिरहनुपर्छ भनेर बनाएका रहेछन्। अनि यस्ता गीतहरू गाएका सुने। ईश्वर मेरा, म सादर चकित हुन्छु जब सृष्टिलाई हेरी घोरिन्छु। तारा देख्छु, गर्जन सुन्छु, सामर्थी विश्वभर प्रदर्शित तिम्रा शक्ति। तब मेरो आत्मा प्रशंसा गर्छ, ईश्वर त्राता कति महान। तब मेरो आत्मा प्रशंसा गर्छ, ईश्वर त्राता कति महान। यी गीतहरू अङ्ग्रेजीमा साह्रै मन माथितिर उचाल्ने भाकामा गाएका थिए। अब यसरी पर्यटकहरू सबै पहाड भ्रमण गरिसकेपछि दार्जिलिङका एक प्रकारका व्यवसायीहरूले आफ्नो आफ्नो काम धन्दाबाट साँच्चै अफ सिजनको लागि धेरै नै कुरा आफूलाई चाहने जोहो गरेका हुन्छन्। अब नगर्नेले त मातेर छादेर सब कुरा तुर्छन् भने गर्नेले धेरै नै उन्नति गर्छन्। अब यी अफ सिजनका एउटा सानो कुरा पनि गरिहाल्यौँ। त्यो कुरा हो मिरिक झिलमा सबभन्दा रमाइलो बोटिङ गर्नु, घोडा चढ्नु अनि माछाले बनरोटी र मुरै खाएको रमाइलो दृश्य हेर्नु। माछाको दृश्य चाहिँ निकै मजाको नै हुन्छ। म पनि त्यो बाटो भएर जाँदा यसो एक नजर लगाएर नै जान्छु। एक दिन त निकै घत परेर दित मरुन्जेल हेरेको पनि छु। त्यो दृश्यमा मैले के पाएँ भने माछा रहेछ खालको, तर प्राय ग्रास कप माछा ज्यादा रहेछ। विभिन्न रङको त्यहाँ हेरिरहँदा मात्रै थाहा हुन्छ। सानो, मजौले, ठुलो, धेरै प्रकारको। माथि रमिता हेर्नेहरू खालि रमिता मात्रै हेर्दैनन्। ती छेउमा कति आमा दिदीबहिनीहरू छन् जसहरूले यही माछाको खानेकुरा बिक्री गरेर जीविका चलाउँछन्। अनि ती हेर्नेहरूले बनरोटी ती माछाको हुलमा फ्याँकिदिन्छन्। त्यो बेला हेर्नुपर्छ माछाको तैछाड र मैछाडपना, अथवा बनरोटी खानलाई ठेल्लम ठेल गरेको सानो र मजौले माछाले एकै खेपमा त्यो रोटी ख्वाप्प
निल्नु सक्ने होइन। गोलो धान कुट्ने ओखली जस्तो मुख बनाएर बनरोटीलाई टोकेकै गर्छ। बनरोटी चिप्लेर कता कता तैरिन्छ। कसो फुटबलर रोनाल्डोले गोली हेडिङ गरेको जस्तो पनि देखिन्छ। त्यस्तो हुँदाहुँदै पनि एउटा अन्तर्राष्ट्रिय विमान जस्तो एउटा ठुलो माछा आएर ख्वाप्पै खाइदिन्छ। फेरि कति दर्शकहरूले चाहिँ माथिबाट नै सानो टुक्रा बनाएर फ्याँकिदिन्छ, सजिलै निलिदिन्छ। फेरि ठुल्ठुलो रोटी फ्याँकिदिँदा तैरिँदै चिप्लिँदै जान्छ। तलबाट टोकेकै गर्छ अनि पानीमा भिजेर टुक्रिएको रोटी सबैले सहजै निल्छन्। मुरैको दाना त झन् सजिलै निलिदिन्छन्। त्यो पानी मैला छ, धेरै हिलो प्रदूषित भए तापनि यी माछाहरू धेरै नै सप्रेका र मोटा चिल्ला देखिन्छन्। तर कहिलेकाहीँ झिलको पानी धेरै नै घटाइदिएका हुन्छन्। त्यहाँका कर्मचारीहरूले त्यो बेला माछा आफ्ना चारो खाने ठाउँमा हुँदैनन्। पानी घटेकोले गर्दा तल बीच गहिरा ठाउँहरूतिर। फेरि पनि हामी त माफ माग्दा हुँदैछ। यही समयमा चाहिँ हाम्रो जो कनेक्सन हुन्छ एकछिन ड्रप भइ पठाउँछ। माफ पाऊँ। यसलाई फेरि अघिको हामीलाई साह्रै रमाइलो मात्रै होइन तर आशिषमय बनाउने पाठ्यक्रमलाई कन्टिन्यू गर्दैछु। मान्छेको छायासम्म पर्दा पनि आधा सरो टाउको पानीदेखि बाहिर निकाल्छन् अनि ओखली जस्तो मुख र फ्या गर्दै ती केही पनि दिन नसक्ने मान्छेलाई ट्वाल्ल हेर्दै घुम्छन्। किनकि फेरि त्यही बेला केही पर्यटक आएका हुँदैनन्। अफ सिजन लागेको हुन्छ अनि त्यही बेला ती माछाहरूलाई देखरेख गर्ने कति चौकीदारहरू पनि उपरतिर जाडोले कुनातिर आगो तापिरहेका हुन्छन्। त्यही मौका छोपेर ती भोकले रन्थनिएका माछालाई कति भाइहरूले बल्छीमा पारेर प्लास्टिक थैलामा फट्याक पार्दै लगेको मैले पनि देखेको छु। यो दृश्यले मलाई के लाग्यो भने साँच्चै यो संसारको एक पाटामा उज्यालो छ भने अर्को पाटामा अँध्यारो छ, अथवा दिन छ भने रात पनि। तैपनि कतिको लागि दिनदिनै रमाट हुन्छ। हेर्नुहोस् हितोपदेश 15 अध्यायको 15 अथवा भोजै भोज, त्यो पनि निरन्तर। यो पदले मुक्ति पाएका मानिसको हृदय अथवा प्रभु येशू ख्रीष्टको रगतले धोएर पापबाट क्षमा भएका खाँटी विश्वासीको हृदयलाई देखाउँछ। कोही बेला साँच्चै हामी पनि त्यो पर्यटक नभएको बेला अनि पानीको सतह घटेको बेला ती माछाहरू जुन अवस्थामा हुन्छ हाम्रो पनि त्यस्तै अवस्था हुन्छ। जब सठिक ढङ्गमा परमेश्वरका जनको भोक हेरेर वचन दिने परमेश्वरका दासहरू हुँदैनन्, तब मण्डलीमा प्रभुका जन भोकले रन्थनिँदा रहेछन्। आमोस 8 अध्याय 11 र 12 पद। यी पदहरू अनुसार अनि रोटी भएर पनि केलाएर दिन नसकेकोले, ढङ्ग नपुर्याएकोले अथवा परमेश्वरको अगुवाई नखोजेकाले गर्दा ती सासाना प्रभुका बढ्दै गरेका प्रभुका जनका लागि ड्याम्मै सानो माछाले नाकमाथि सिङ्गो बनरोटीको झटारो परे झैँ हुँदो रहेछ। यसले गर्दा उनीहरूलाई खानु त परै जाओस्, सुँग्नु मात्रै हुँदो रहेछ, पेट त रित्तै। ज्यादै ठुला कुरा गर्छन् जुन कुरा आफैले पनि जीवनमा लागू गरेका हुँदैनन्। ठुला कुरा खानु र पचाउनु सक्नेलाई त ठिकै छ, तरै पनि ती ठुला कुराले जहिले पनि टाटो मार्ने काम मात्रै हुँदो रहेछ। मैले पनि धेरैचोटि यस्तो गरेको छु, प्रभुले क्षमा गरेका हुन्। एउटा उदाहरण भनौँ, दुईजना मान्छेहरूमाझ कुराकानी हुँदै एउटाले भनेछ, म त ठुलो जमातलाई हेरेर वचन दिन्छु, अनि अर्कोले भनेछ, म चाहिँ प्रार्थना गर्छु अनि प्रभुको जनको भोग कस्तो छ त्यो प्रभुलाई सोधेर वचन दिन्छु। हेर्नुहोस् त कति भिन्न विचार। यसैले गर्दा प्रभुको वचन केलाएर सानो खानु सक्ने बनाएर ती प्रभुमा बढ्दै गरेका जनको लागि पनि वचन दिने परमेश्वरका सन्देशवाहकहरूको कति धेरै अभाव रहेछ। यो कुरा हामी थाहा पाउँछौँ।
एक जग्गा यस्तो भएछ, एकजना सन्देशवाहक वचन दिन उभिएछ अनि चोर औँलीको टुप्पाले नाकको डिलबाट चस्मा उँभो ठेल्दै पलाक पुलुक हेर्दै भनेछ, आज आएन रहेछ, नत्र त त्यसलाई ठिक पार्नु मैले जानेको थिएँ भनेर। किनकि अस्तिको पाली उसलाई बक्कु ठटाएको थिएछ अर्काले। यसले गर्दा हाम्रोमा भोक कस्तो छ अनि कस्तो खुवाउँदैछौँ जान्नुपर्ने रहेछ। हुन त हामी सबै सिकौरे नै हौँ, जीवनभरि सिकिरहनु पर्ने हो। मत्ती 11:29 अनुसार मसँग सिक। प्रभुका दास पावलले भने झैँ फिलिपी 3:12 र 13 उहाँ भन्नुहुन्छ, मैले प्राप्त गरिसकेको वा सिद्ध भइसकेको छु होइन। हुन त हामी यस्तै दुर्बल कमजोरहरूलाई नै प्रभुले चुन्नुभयो, राम्रो र सिद्धलाई चुन्नु भएन। पहिलो कोरिन्थी 1:27 अनि 28 यसर्थ हामी सिद्धतातर्फ भजन सङ्ग्रह 40:2 अनुसार लाग्छौँ। सायद हाम्रोतिर चाहिँ प्रशस्तै रोटी भएकोले गर्दा भोक पनि खास नलागेको हुनसक्छ। सबै कुरा प्रशस्तै भएको बेला कसैले भने झैँ भोक न शोक भने झैँ हुन्छ, अनि यस्तो भोक न शोक भनेको दिन चाहिँ मान्छे बिग्रिएको हुन्छ। यसैले व्यवस्थाको पुस्तक 8:11 देखि 20 हामीलाई परमेश्वरको वचनले सावधान गराउँछ। जब खाएर तृप्त हुनेछौँ, राम्रा घरहरू, बगाल र बथानको वृद्धि, सुन चाँदी र तिनीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू घमण्डी भएर दासत्वको घर मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु भन्ने वचन लेखिएको छ। अल्छी नमानी यो खण्ड पढ्नुहोस्। यहाँबाट थाहा लाग्छ हाम्रो जीवन सब कुरामा बराबर हुनुपर्ने रहेछ, सब कुरामा सन्तुलन हुनुपर्ने रहेछ। हितोपदेश 30:7, 8 अनि 9 चाहिँदो मात्र। अब कुरा जति तन्काए पनि तन्केरै जान्छ। अन्तमा साँच्चै यो परदेशी अथवा त्यो 2 दिनका पर्यटकहरूको जस्तै हाम्रो जीवन हो। पहिलो पत्रुस 1:17 अनुसार परदेशी भएको समय डरसित बिताउँ। धन्यवाद। अब एउटा सानो लेख रहेछ जसको शीर्षक छ धार्मिकताको मुकुट पाउनु। यसको लेखकलाई उल्लेख गरिएको छैन रहेछ। पावल यसो भन्दछन्, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले पनि त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। 2 तिमोथी 4:8 पावलले असल लडाई लडे। उनी आफ्ना सम्पूर्ण शत्रुहरूमाथि सदैव विजय भए। उनी सम्पूर्ण अग्नि परीक्षाहरूमा विजयहरूभन्दा पनि बढी भए। उनी एक विजेता बने। उनले त्यो दौड राम्रोसँग सुरु गरे, त्यसलाई निरन्तरता दिए र विजय साथ पूरा गरे। उनले प्रभु येशूमाथिको अमूल्य विश्वासलाई दरो गरी पक्रिराखे। त्यसकारण उनी प्रभु अर्थात् धार्मिक न्यायकर्ताबाट धार्मिकताको मुकुट पाउने कुरामा निश्चित भए। कलभरीमा पूरा गरिएको काममाथि विश्वास गर्दा पाइने धार्मिकता र धार्मिक जीवन बीच भिन्नता हुन्छ। पावलले कलभरीमा पूरा गरिएको काममाथि विश्वास गरेका हुनाले प्रभु येशूको धार्मिकता बन्नुभयो। यो कुरा अन्य सच्चा विश्वासीहरूको बारेमा पनि साँचो हुन्छ। कृपया यी पदहरू ध्यानपूर्वक पढ्नुहोस्। तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति धार्मिकता ठहरिनु भएको छ। पहिलो कोरिन्थी 1:30 अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। रोमी 4:3 तर जसले काम गर्दैन तर भक्तिहीनतालाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। रोमी 4:5 परमेश्वरले काम बिना धर्मी ठहराउनुहुन्छ। रोमी 4:6 किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताको निम्ति ख्रिस्ट नै व्यवस्थाका अन्त हुनुहुन्छ। रोमी 10:4 अब आउनुहोस्, हामीमा काम गर्ने हाम्रो वरिपरिका मानिसहरूले देख्ने प्रभुको धार्मिकताको व्यावहारिक पक्ष सम्बन्धी वचनहरूलाई हेरौँ। किनकि उहाँले हामीलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। यशाया 61:10 किनकि धार्मिकता नै आत्माको फल हुन्छ। एफएसी 5:9
धार्मिकताको कवच धारण गर। एफेसी 6:14। उहाँले मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। भजन सङ्ग्रह 23:3। त्यस बेला धर्मीहरू चाहिँ सूर्य जस्तै चम्किनेछन्। मत्ती 13:43। र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। प्रकाश 19:7-8। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी अङ्क 4 पूर्णाङ्क 36। मेरो पाठको शीर्षक रहेछ मङ्गलबाट महिमा स्तम्भ सम्झना। लेखक रहेछ चन्द्र राई, ठेगाना गोसेन गोक। मङ्गल, बप्तिस्मामा तिमीले प्रभुबाट कुन प्रतिज्ञा पायौ? उसले भन्यो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवारे हुने तुल्याउँछु। तिमीले प्रभुको सेवा गर्नुपर्छ र उहाँको बोलावट पक्का गर्नलाई प्रार्थना गरी निर्णय गर। उसलाई मेरो सल्लाह थियो। आमा बाबु जीवित छँदै टुरा भएका नानीहरू मालटाङ बस्तीमा बडा बाबुको छोरा रुबेन सुब्बाले आफ्नो घरमा सम्भाली राखिदिएका छन्। तीमध्ये मङ्गल माइलोलाई गाउँघरमा सबैले फाल्तु लाएर मङ्गले भनी सम्बोधन गर्थे। यो केटोलाई ठुलो भएपछि शरम हुनेछ, यसर्थ नाम बिगारेर मङ्गले नभनेर मङ्गल मात्र भनिदेऊ। भविष्यमा प्रभुको सेवक हुनेछ र सबैले मङ्गल बडा भन्दा कति राम्रो सुनिन्छ। अरूलाई यस्तै भनिदिन्थे। पछि नाम फेरेर इमानुएल भएको थियो। जस्तै परिस्थितिमा पनि सधैँ हँसिलो, अरूलाई पनि हँसाउने उसको स्वभाव थियो। छिट्टो छरितो, कुनै असल काममा पछि नहट्ने, मलाई भलाइ गर्न सधैँ इच्छुक, मण्डलीको काममा दिलो ज्यान दिएर परिश्रम गर्ने केटो ऊ थियो। हुन त उम्केको माछा ठुलो आहा नै छ। बाचुन्जेल बैगुन, मरेपछि सैगुन। तर होलाई हो र होइनलाई होइनै र कालोलाई कालै, सेतोलाई सेतै भन्नु उचित छ। मङ्गलमा धेरैवटा असल गुणहरू थियो। मण्डलीमा दाजुभाइहरूको सेवाको लागि साथीहरूलाई हौसला दिने मङ्गल नै थियो। पहिलोचोटि सेवा सुरु हुँदा प्रार्थना गर्ने पहिलो व्यक्ति उनै थियो भनी जवानहरू भन्छन्। भविष्यमा यस्तो उस्तो प्रकारले प्रभुको घर सुन्दर बनाउनु पर्छ भनी साथीहरूलाई जोस्याउने मङ्गलेले प्रभुको निम्ति सुन्दर सपना साँचेर आउनेवाला सिल्भर जुब्लीको निम्ति उहाँको घरमा केही थोक अर्पिसकेको पनि थियो। प्रभुको वचनले पनि भन्दछ, हे शक्तिशालीका सन्तानहरू हो, परमप्रभुलाई देऊ, परमप्रभुलाई महिमा र बल देऊ। भजन 29:1। हो, युवाहरूको बल प्रभुको घरमा अत्यन्त खाँचो छ। त्यो बल सदुपयोग भए सुन्दर सृजनात्मक कार्यको निम्ति शक्तिशाली हुँदछ। तर दुरुपयोग भए विध्वंस बाहेक अरू केही हुन सक्दैन। यी दिनहरूमा प्राय युवाहरू आंशिक बल मात्र प्रभुको घरमा खर्च गर्नेहरू छन्। सम्पूर्ण बल खेलकुदमा र अरू कुराहरूतिर लगाइ पठाउँछन् र हत्तु हैरान भई सामर्थ्यहीन बन्छन्। यति मात्र होइन, अरूको चाल सिक्छन् र सजिलैसित भाडिन्छन् र परिवार मण्डलीलाई लज्जित र शोकमा चुर्लुम्म डुबाउँछन्। ठुलाहरूले सम्झाए बाघ झैँ गर्जन्छन् र उल्टो अर्थी दिन्छन्। आमा बाबुलाई त झन् मारिदिन्छु पो भनी घुर्की लडाएर जितिहाल्छन्। प्रभुको ताडना बेसरी पाएपछि मात्र यस्ताहरूले भन्नुपर्नेछ, अनि मेरा शिक्षकहरूको आवाज मैले पालन गरिन,
न त मलाई शिक्षा दिनेहरूतिर आफ्नो कान लगाएँ। हितोपदेश 5:12। तर मङ्गल भन्थ्यो, अशुद्ध खानपिन र अनुचित काम गर्ने साथीहरूसँग हिँड्न परे तापनि कहिले पनि तिनीहरूको चाल सिक्न मलाई मन परेन। आफ्नो नैतिक चरित्रलाई पवित्र कायम राखी आत्मसंयमी बनेर जवानी जीवनको गवाही प्रभुमा साँची राख्न ऊ सफल भयो। उसको कुरा सुनेर मेरो हृदय आनन्दित हुन्थ्यो। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। तेस्रो यूहन्ना 1:4। गाउँले स्कुलमा कक्षा 2मा पढ्दा पढ्दै परिस्थितिले अनुकूल नभइदिँदा पढाइ छोडी कलिलो उमेरको बल उसले जीविकासँग साट्न पर्यो। बाबुले रक्सी घोकेर घरमा झगडा गर्ने, परिवारलाई कुटपिट गरी अत्यन्त दुःख दिने बानीको कारण कलिलो छोरो मङ्गलको मन मस्तिष्कमा नमिटिने ग्याल्नीको छाप बसेथ्यो। कहिलेकाहीँ दुखित हुँदै परिवारमा घटेका घटनाहरू हामीसित बताउने गर्थ्यो। तीमध्ये एउटा घटना उसकै भनाइमा यहाँ राख्न चाहन्छु। हामी सानै थियौँ। आमा हदभन्दा ज्यादा निमुखा छिन्। भात खाने बेला भएपछि पापाले जहिले पनि आमालाई कुट्थ्यो। त्यो बेलुकी पनि आमाले भात मासु पकाएर पापालाई पर्खिरहेकी थिइन्। पापा आएर झगडा गर्न थाल्यो र आमालाई कुट्न थाल्यो। आमा हामी सबै छरपष्टै भएर भाग्यौँ। दाजु र म चाहिँ घर छेउको परालभित्र घुस्रेर लुक्यौँ। एकछिनपछि पापा हातमा भाला बोकेर हामीतिरै आयो। तँहरू कहाँ लुकेका छस् भनी मलाई थाहा छ भन्दै परालमा भाला झमझम भर्साउन थाल्यो। हाम्रो मुटुले ठाउँ छोड्यो। त्यसपछि मलाई थाहा छैन कसरी म र दाजु एकैसाथ जुरुक्क उठेर नमस्ते पापा भन्दै जम्ले हात जोड्न पुगेछौँ। जन्म दिने पापासँग त्यस दिन हामीले प्राण भिक्षा यसरी माग्यौँ। प्रभुले हामीलाई चुन्नु भएको रहेछ र नै त्यस दिन उहाँले पापाको हृदय छोइदिनु भयो र पापा फर्केर गयो अनि हामी बाँच्यौँ। हाम्रो सानो घर थियो। आमाले दुःख गरेर हाम्रो पालन पोषण गर्दै थिइन्। पापाको उखरमाउलो दुष्ट व्यवहारले गर्दा कोही कता छरपष्टै बाँटिएका छौँ। आमा र सानो बहिनी दुःख झेली गर्दै सिक्किममा छन्। घर पनि अब छैन। पापाको बस्ने टुङ्गो छैन। मैले सोधेँ, छोरा अब भएका छौ? पापासँग पहिलेको त होइन। पापा पनि प्रभुको राज्यमा बाँचेर आओस् भनी सधैँ प्रार्थना गर्छु। उसको जवाब यस्तो थियो, पढ्ने इच्छा छातीमा च्यापी पढ्न सक्ने उद्देश्य लिएर ऊ प्राय हामीसित बस्थ्यो। उसको जीवनमा पारिवारिक सुख र माया ममताको अभाव थियो। कति यस्ता बालकहरू हुन्छन् जसले माया रूपी मलजल पाएका हुँदैनन् र नै रुखो र खुङ्खार हुन्छन् अनि गाउँ समाजमा पिरोलोको कारण बन्छन्। तर प्रभुको वचनले भन्छ, किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराएका छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। रोमी 8:14। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। पहिला यूहन्ना 3:9। मङ्गल परमेश्वरको आत्माद्वारा डोराएको बालक भएको हुनाले खडेरीको चपेटमा परेको बिरुवा भएर पनि उसको व्यवहारमा पटक्कै रुखोपन भने थिएन। मेरो गुमाएको छोरोको प्रतिरूप सर्लक्क यो छोरो थियो। उसलाई छोरा बनाएर आमाको न्यानो ममता दिने प्रयत्न गर्थे। यो छोराको आँखामा
त्यो छोराको छवि देख्न सक्थे र मेरो मातृत्व छचल्किन्थ्यो। हो, यस्ता अभागी बालकहरूको निम्ति हामी आमा जातिको ममता छचल्किएर पोखिनु पनि पर्दो रहेछ। कतैबाट उपलब्ध हुन नसकेको माया, ममता र स्नेह मेरो परिवारबाट उसले निश्चय पाएको थियो। उसले पनि हामीलाई बिर्सिन सक्नुका गुणहरू छोडिराखेका छन् र सधैँ दोहोरिने यादगारहरूमध्ये आमा चाहिँ जिउँदो मण्डली चोट नपाएर दुख्छ, छोराछोरी ठुलो भई कहाँ कहाँ पुग्छ। उसले गाएको यो स्तुति सधैँ कानमा गुन्जित हुन्छ। सेवा सङ्गतिको निम्ति उसको तृष्णा प्रबल थियो। सानो छँदा मालटाङबाट कहिले काहीँ सन्डे स्कुल आउन नपाउँदा, कहिले आइतबार औला र सेवामा जाउँ भनी डाँडामा निस्केर यतैतिर हेरी बस्थ्यो। ऊ भन्थ्यो, मेरो प्राण परमेश्वरका निम्ति, जीवित परमेश्वरका निम्ति तिर्खाउँछ। कहिले म आउँ र परमेश्वरका सामु देखा परौँ। भजन 42:2। जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्दछ। भजन 42:1। मालटाङ पदेङबाट गोक आइपुग्न लगभग 2-3 घण्टाको बाटो छ। त्यहाँका प्रिय विश्वासीहरू, बुढापाका, केटाकेटीहरू समेत खुसी साथ प्रभुको भवनमा आएर सेवा पश्चात फर्कन्छन्। त्यति मात्र होइन, आफ्नो पुरा हृदयले, तन मन धनले प्रभुको सेवा गर्छन्। रोगी अपङ्गहरू पनि सेवामा खोच्याङ गर्दै सङ्गतिको तृष्णा लिएर आउँछन् अनि आफ्नो सक्दो बलले सघाउ पगाउ गर्छन्। उनीहरूलाई चट्टान माथि दगुर्ने खुट्टा र मुडुली मृगको जस्तो तृष्णा दिनुभएको छ। यी प्रियहरूमध्ये मङ्गल एक थियो। वारीपारी गर्दै ऊ मालटाङमा ज्वरोले थलिएपछि यता त्यता डाक्टर हस्पिटल लाने क्रम भयो। 20को 19 नहुँदा दार्जिलिङ इडेनमा पुर्याइयो। डाक्टरको रिपोर्ट अनुसार टाइफोइड ज्वरो पत्तो लाग्यो। भोलिपल्ट हेर्न आउने सबैसँग हँसिलो मुहारमा जय मसी गर्दै उसले हात मिलायो। रगत दिन चाँजो मिलाउँदै उसले आफ्नो एकमुठी प्राण सृष्टिकर्ता कहाँ सुम्पियो। ठुलो घात परेर पहिरो गयो अनि मेरो मुटुको एक टुक्रा फेरि चोइटिएर गयो। मण्डलीले एउटा असल छोरा गुमायो। 16 वर्षको उमेरमा बत्तिसमा लिएर 20 वर्षको उमेरमा 12 सितम्बर 2008मा उसले प्रभुमा पूर्ण विश्राम लियो। प्राण जानभन्दा केही अघि प्रभुका दासदासीहरूसँग भेटघाट र बिदावारी हुने सौभाग्य उसले पायो। मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवारे हुने तुल्याउँछु। यो प्रभुको प्रतिज्ञा अनुसार प्रभुको पछि ऊ हिँड्यो। ठुलो सेवक प्रचारक बन्न नसके पनि जवानी जीवनको प्रभुको निम्ति सुसमाचार स्वरूप छोडिराख्यो। साथै सानै उमेरदेखि आफ्नो पुरा बलले उहाँको सेवा गरी छोटो अवधिभित्र दौडलाई पुरा गर्यो। मालटाङमा ठुलो जमघटको साथमा प्रभुको सुसमाचार प्रचार हुन सकेको थिएन। मङ्गलको दफन सेवामा त्यस दिन सामर्थको साथमा प्रभुको वचन सललल बहन पायो। प्रभुलाई उसले आदर अनि महिमा दिएको हुनाले उसलाई पनि प्रभुले आदर अनि महिमा दिनुभयो। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। रोमी 8:30। प्रश्न उठ्छ, किन यस्तो पटक्कै मन मान्दैन? कतिको मुखबाट सुनियो कठै खाउँला लाउँला भन्ने उमेरमा दैवको पनि कस्तो विचार? किन यस्तो झरझराउँदो जोबनमै चटक्क चुडी लगेका? बरु हामी पाकोहरूलाई हरेर लानु नि। तर जीवनरूपी बगैँचामा मानिसहरू फुल
परमेश्वर माली यस्तै एउटा जर्जराउँदो फुलको मालीलाई आवश्यकता थियो। यो क्षणिक जीवनबाट उहाँको प्रतिज्ञा अनुसार अनन्तको जीवनमा आफूसितै राख्न परमेश्वरले मङ्गललाई चुडेर लैजानुभयो। यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। अनि जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ त्यो यही हो, अनन्त जीवन। पहिलो यूहन्ना 2:24-25। धन्यवाद। जय मसीह। हामी पाठ्यक्रमलाई अगाडि बढाउँदा महिमित सुसमाचार शीर्षक भएको लेख जो प्रचार सेवाको स्तम्भमा छापिएको छ। हामी नयाँ जन्म पाएका र परमेश्वरको कामको विषयमा धेर थोर ज्ञान राख्नेहरूका निम्ति सुसमाचार प्रचारको सेवा अति नै आदरणीय हुन्छ। जुन दिन परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो र त्यसै समयदेखि नै शैतानले सृष्टि गरिएको मानिसको अनाज्ञाकारितामा मौका छोपेर पृथ्वीमा मानिस जातिमा पाप घुसाइदियो। त्यही समयदेखि नै परमेश्वरले मानिस जातिलाई अति नै प्रेम भएको कारण उहाँ स्वयंले यो सुसमाचार मानिसहरूका बीचमा सुरु गर्नुभएको कुरा हामी बाइबलबाट थाहा गर्न सक्छौँ। यही मात्र नभएर परमेश्वरले त्यस समयदेखि नै मानिसहरूका बीचमा आफ्नो स्वर्गको सुसन्देश सुनाउँदै आनन्दित र प्रसन्न रहने उहाँको चाहना रहेको बाइबलमा लेखिएकोबाट थाहा पाउँछौँ। हितोपदेश 8:31। यसै कारण आजको युगमा परमेश्वरको साँचो प्रतिनिधि अथवा चेला भएर त्यही सुसमाचार प्रचार गर्नुपर्ने अभिभारा हामीलाई सुम्पिएको छ, जसको परिणाम स्वरूप हामीले उहाँलाई आनन्दित तुल्याउन सक्ने रहेछौँ भन्ने तथ्य हामी थाहा पाउँछौँ। यो कार्यद्वारा हाम्रो पनि आनन्द बढेको हृदयमा अनुभव गर्न सक्छौँ। फलस्वरूप प्रभुको काममा पनि उन्नति र वृद्धि गराइरहनुहुन्छ र यस कार्यमा विभिन्न प्रकारले हात र साथ दिने विश्वासीहरूका निम्ति उहाँले स्वर्गीय राज्यमा चोखो इनाम राखिदिनुहुन्छ अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसले आफ्नै इनाम पाउनेछ। पहिला कोरिन्थी 3:8। यो अन्तिम जमानामा पनि परमेश्वरले समय अनुसार आफ्नो सुसमाचार प्रचारको काम गरिरहनु भएको छ। यो काम उहाँले हामीलाई उहाँका सहकर्मी बनाएर उहाँ आफैले गर्नुहुन्छ। मर्कुस 16:20, फिलिपी 2:13। आजभन्दा 2009 साल अघि यो सुसमाचार प्रचारको कार्य प्रभु येशू ख्रिस्ट आफैले एक्लै सुरु गर्नुभएको थियो। यो दर्शनद्वारा 2-3 र अलिअलि गर्दै अनगन्ती संख्यामा परमेश्वरको राज्यको बढ्ती हुँदै आयो। यसरी नै उहाँबाटको आज्ञा र प्रेरणा पाएर धेरैले यो काम गर्दै आए र आजसम्म पनि भइरहेको छ। यसरी यो जारी रहेको परमेश्वरको राज्यको सुसमाचार प्रचारको काम गर्ने सौभाग्य र आदर यो साल अर्थात् 2009 मा पनि कतिपय मण्डलीहरूले पाए। यसरी परमेश्वरले हाम्रो हृदयमा उब्जाइदिनु भएको चाहनालाई शिरोपर गर्दा निरन्तर गरिएको प्रार्थनाको उत्तरमा प्रचार भइरहेको छ। गत समय मार्च 26 देखि 28 या 29 तारिक 2009 सम्म फिलिपी प्रार्थना भवन, कैजलेको साथमा माउन्ट पिस्गा प्रार्थना भवन, दार्जिलिङ लगायत यस इलाकामा भएका अरू स्थानीय आसपासका ठाउँहरूमा परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्ने सहायता मिल्यो। त्यस समय आइतबारको दिन छोडेर अरू 4 दिनसम्म सबै ठाउँहरू मिलाएर 20 स्थानहरूमा सुसमाचार प्रचार भयो। फेरि लगत्तै 21 देखि 23 मई 2009 सालमा पनि त्यही प्रकारले सियोन प्रार्थना भवन दार्जिलिङ लगायत वरिपरिका स्थानीय मण्डलीका प्रियहरूद्वारा सोनादा वरिपरिका ठाउँहरूमा सबै गरेर 32 स्थानहरूमा परमेश्वरको राज्यको सुसमाचार प्रसार भयो। यी सेवाहरूमा मण्डलीहरूले लगातार गरेको प्रार्थनाको उत्तरमा साँच्चै नै मर्कुस
मार्कुस 16 अध्यायको 20 पद अनुसार प्रभुले हामीहरूको साथमा काम गर्दै रहनु भएको र चिन्हहरूद्वारा हामीलाई सहायता गर्नुभएको हामीले आत्मामा महसुस गर्न सक्यौँ। यी दुई ठाउँमा भएका सेवाहरूमा हामीले धेरै गाउँ बस्तीका ससाना टोलहरूमा, धेरै चियाबारीभित्र रहेका ससाना टोलहरू र चियाबारीहरूका काम गर्नेहरूका माझमा, साथमा केही हाट बजारहरूभित्र, सडक र पैदल हिँड्ने बाटाहरूका आसपासमा, केही विद्यालयहरूका मैदानहरूमा पनि विद्यार्थीहरू माझ जोस होसमा प्रचार भयो। यस लगाउमा व्यक्तिगत सम्पर्क, पर्चा र पुस्तक पुस्तिका दिएर पनि सुसमाचार प्रचार भयो। यी सेवाहरू परमेश्वरकै समय र इच्छामा भएको कारणले उहाँले मण्डलीहरूबाट निरन्तर गरिएका प्रार्थनाको उत्तरमा मौसमलाई पनि हाम्रै आवश्यकता अनुसार घरि शीतल, घरि अलिअलि वर्षा र घरि घाम पनि लगाइदिनु भयो। यति मात्र नभएर हामी माझमा साथ दिने साना साना जवान भाइहरूले पनि आशिषको अनुभव गरेर उत्साहित भएको पनि हामीले थाहा गर्यौँ। यसरी नै धेरैलाई आनन्दित, आशिषित र उत्साहित सेवा भइसकेका ठाउँहरूका अनि अझ हुनुपर्ने ठाउँहरूका निम्ति लगातार प्रार्थना गरिदिनु होला भनी हामी सबै मण्डलीहरूप्रति आशावादी छौँ, जसको कारणले प्रभुको काममा उन्नति र वृद्धि भइरहन्। यस प्रचार सुसमाचार प्रचारको धावाका केही फोटोहरू जो उल्लेख गरिएको लेखमा पढिएको थियो त्यसअनुसार हामी तपाईँलाई देखाउँदैछौँ। देख्नुहुँदै होला है। धन्यवाद। यो लेखको शीर्षक हो प्रभुको असल चेला बनाऊ। लेखिका हुनुहुन्छ तबिता राई, माउन्ट पिस्काबाट। परमेश्वरको इच्छा खोजौं, साँचो चेला बनाऊ। पत्रुस किन आशिषित भए? हाम्रो जीवन र पत्रुसको जीवनमा के भिन्नता छ? पत्रुस प्रभु येशूले प्रेम गर्नुभएको चेलाहरू मध्ये प्रथम चेला हुन्। हामी पनि परमेश्वरले प्रेम गर्नुभएको चेलाहरू नै हौ। तर के पत्रुसले पाएको आशिषहरू हामीले पाउन सक्छौं? जब प्रभु येशू ख्रिस्ट गलील समुद्रको छेउमा हिँडिरहनु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका दाजु अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हान्दै गरेको देख्नुभयो। त्यसै बेला प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउने छु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यस्तै प्रकारले जब हामी आर्थिक अवस्थामा चेप्टिएर पेटको लागि पत्रुस र जाल हानिरहेको बेला, संसारका थोकहरूमा भड्किहिँडिरहेको बेला निश्चय पनि प्रभुले पत्रुसलाई झै हामीलाई पनि निगाह राख्नुभयो, अँगाल्नुभयो। साँचो हो, पत्रुस आफ्नो जाल छोडेर त्यसै समय प्रभुको पछि लागे। तर के हामी त्यसरी नै प्रभुको बुलाहट हुँदा प्रभुको पछि लाग्यौं र? कि संसारको थोक खोज्नमै व्यस्त छौं कि? प्रभु येशू ख्रिस्ट सँगै पत्रुस हिँडेथे र उहाँलाई धेरै प्रेम गर्थे। तर जब उहाँ पक्रा पर्नुभयो र रोमी सिपाहीहरूले उहाँलाई मुक्का लगाए औ कसैले यसो भन्दै लपटाले हिर्काए, हे ख्रिस्ट, लौ अगमवानी भन्, तँलाई हिर्काउने को हो? यस्तो हृदय वेदारक दृश्य मुक्तिदाता अवहेलित भइरहेको बेला पत्रुस चाहिँ बाहिर चोकमा बसेर आफ्नो साथ हिँड्ने परमेश्वरलाई 3 पल्ट इन्कार गरे। तर जब भाले बास्यो, तिमीले मलाई 3 पल्ट इन्कार गर्छौ भन्नुभएको येशूको वचन उसले सम्झे र धुरुधुरु रोए। यसरी नै हामीले पनि बाहिर चोकमा बसेर सृष्टिकर्तालाई चिनेर पनि हजारौं पल्ट इन्कार गर्यौं होला। तर इन्कार गरे पश्चात पत्रुस झै धुरुधुरु रोयौं कि वा हाम्रो आँखा ओभान नै रह्यो? जब प्रभु येशू ख्रिस्ट गेत्सेमनीको बगैँचामा आफ्ना पितासँग
अन्तिम प्रार्थना गरिसक्नु भएपछि चेलाहरू कहाँ आउँदा उहाँले तिनीहरूलाई भुसुक्क निदाइरहेको भेटाउनुभयो र उहाँले भन्नुभयो, तिमीहरू किन निदाउँछौ? उठेर प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। चेलाहरू झै सायद हाम्रो अवस्था पनि यस्तै छ कि? प्रभुले चेलाहरूको खुट्टा धोइदिए र भन्नुभयो, जसो मैले तिमीहरूको निम्ति गरे तिमीहरूले पनि त्यसै गर। यसैले जब प्रभु येशू स्वर्गरोहण हुनुभयो त्यस पश्चात पत्रुसले प्रभुले भने झै गरे, धेरै प्रचार गरे, मान्छेहरूको जालहारी बने र जीवनका कर्ता मुर्दाबाट बिउताउनु भएको थियो यो साक्षी उहाँ आफै बने। भिडसँग प्रभु येशू ख्रीष्ट बोलिरहनु भएको बेला एकजनाले प्रभु येशूलाई भन्यो, हेर्नुहोस्, तपाईकी आमा र तपाईको भाइहरू बाहिर खडा छन्, तपाईसँग कुरा गर्न खोज्दछन्। तर उहाँसित बोल्नेलाई प्रभुले भन्नुभयो, मेरी आमा को हुन्? मेरा भाइहरू को हुन्? औ उहाँले आफ्ना हातले चेलाहरूतिर पसारेर भन्नुभयो, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही मेरो भाइ र मेरी बहिनी र मेरी आमा। यसैले प्रभुका भाइ, बहिनी र आमा साथै साँचो चेला बन्नलाई स्वर्गमा हुनुहुने पिताको आज्ञालाई खोजौं, इच्छालाई पालन गरौं। अब एउटा कविता पढिरहेछु जसको शीर्षक छ नजाऊ टाढा। कवि हुनुहुन्छ कुमार थापा, हेब्रोन उपासना भवन, लिङ्गमो सिक्किमबाट। जवान तिमी नजाऊ टाढा, पिताको घरलाई छोरी, माताको ममता तोरी। जुन घरमा जन्म्यौ तिमी त्यही घरमा हुर्क्यौ तिमी, त्यही आँगन र फुलबारीमा लुक्कामारी खेल्थ्यौ तिमी। आज तिमी जवान भयो, सुन्दर अनि विद्वान पनि। घरभन्दा परदेश तिमीलाई लाग्न थाल्यो प्यारो अनि। 2 दिनको माया पाई वाह वाह हुन्छ तिमीलाई, तर साँचो प्रेम र तिम्रो खोजी मण्डली, परिवार, आमा बाबुलाई। यसैले पिताको वचन र आमाको अर्तीलाई अनमोल रत्नको भण्डार सम्झी अनन्तको राज्य र महिमाको मुकुटलाई तुच्छ नठान, फर्क तिमी। धन्यवाद। छत्तीसौं भङ्गालो जिउँदो पानीको यस पूर्णाङ्कबाट अति आशिषमय लेखहरूलाई पढेर सिद्ध्याउने यो सेवामा प्रभुको अनुग्रह भयो र पाठकको प्रतिक्रिया जो यहाँ संक्षिप्तमा रहेछ त्यसलाई पढ्नेछौँ अनि हामी यो 36औं भङ्गालोको पढ्ने क्रम यो सेवालाई हामी अन्त गर्नेछौँ। पाठक प्रतिक्रिया। प्रभु येशू ख्रिस्टमा आदरणीय जिउँदो पानी मण्डली परिवारप्रति प्रभुमा उही भाइ नेहेम्याबाट प्रेमी जयमसीकी। हजुरहरूको निरन्तर प्रार्थना र उत्साह प्रेरणाले गर्दा प्रभुमा भएर केही लेख्ने कोसिस जारी राख्ने हौसला पाएको छु। क्रुसको निशानालाई हेर्दै यो आत्मिक यात्रा तय गर्नको लागि हजुरहरूको निरन्तर प्रार्थनाको आशामा रहेको छु। यसरी नै प्रभुको आगमनको दिनसम्म जिउँदो पानी पिउन पाइरहनेछु भन्ने आशामा विश्वास राखेको छु र प्रभुमा आफ्नो वस्त्रलाई चहकिलो पार्दै जिउनेछु पनि। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो क्रुस उठाएर हिँड्न जिउँदो पानी मार्फत प्रभुबाट बल पाउनेछु भन्ने पूर्ण आशा पनि राखेको छु। यहाँ हुनुहुन्छ नेहेम्या घिमिरे, बुटवल, नेपालबाट। अनि हामी आशा राख्छौँ तपाईलाई परमेश्वरले आजको दिनसम्म यस जिउँदो पानी मार्फत तपाईले आशिषलाई तपाईले गर्नुभएको प्रार्थना र आशा अनुसार प्राप्त गरिरहनु भएको छ। दोस्रो हुनुहुँदो रहेछ उगेन लेप्चाज्यू, यहोवासम्म, उत्तर सिक्किम जङ्गुबाट। आदरणीय सम्पादक मण्डली जिउँदो पानी परिवारप्रति प्रभु येशूको नाममा प्रेमसहित जयमसीकी। जिउँदो पानी परिवार साथै प्रभुलाई हृदयबाट नै धन्यवाद दिन्छु। हामीले जिउँदो पानी मार्फत गहिरो आत्मिक ज्ञानहरू प्राप्त गर्न पाऊँ, यही नै मेरो आन्तरिक हृदयको कामना। धन्यवाद। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले ठुलो अनुग्रह गर्नुभयो
यद्यपि यस इन्टरनेटको जो सर्भिस छ यसमा थोरै अवरोध आए तापनि परमेश्वरले राखिदिनु भएको भागलाई कुनै प्रकारले पनि अवरोध गर्न सकेन र हामी आशा गर्छौँ जति पाठकवर्गहरूले यस सेवा मार्फत आशिषको फाइदा तपाईले पाइरहनु भएको छ यी सारा भिडियोजहरूद्वारा तपाईहरूले सुनेर र अरूलाई पनि सेयर गरेर यस आशिषलाई प्राप्त गर्नुहुन्छ। लौ अब हामी प्रार्थना गर्नेछौँ अनि मिलिकन हामी जय मसीह भनिकन तपाईहरूबाट हामी बिदा हुनेवाला छौँ। हामी प्रार्थना गर्छौँ। हाम्रो अति नै महान परमेश्वर प्रभु येशूकै नाममा तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईको काम अति नै परमेश्वर पिता स्वर्गीय महिमित र प्रभु हाम्रा विचारहरूले मूल्याङ्कनै गर्न नसक्ने तपाईको प्रभुका कामहरू छ, कार्यहरू छन्। धन्यवाद दिन्छौँ यो 36औं भङ्गालोमा प्रभु परमेश्वर पिता लेखेका अति नै आशिषमय लेखहरू छापिएर कति धेरै आशिष प्राप्त ती 2008-9 वर्षका परमेश्वर पिता विश्वासी जनहरूले यो आशिषबाट धेरै नै आशिषित बनेका रहेछन् र यसलाई तपाईले स्थगित राख्नु भएन। तपाईको काम कति परमेश्वर पिता महिमित छ। मण्डलीलाई अति नै माया गर्ने प्रभुले फेरि यस लकडाउनद्वारा प्रभु परमेश्वर शैतानले सबै प्रकारको संगति र परमेश्वरको आशिषबाट मानिसहरूलाई परमेश्वरको मण्डलीलाई वञ्चित बनाउन खोजे तापनि झन अधिकायको साथमा तपाईँ प्रभुले काम गर्नुभयो। यस अनलाइन मार्फत प्रभु परमेश्वर आफ्ना प्रियजनहरूलाई, भक्तजनहरूलाई, मण्डलीलाई फेरि जिउँदो पानीले सिँच्दै फेरि हराभरा बनाउनलाई, मलजल गर्नलाई तपाईँ प्रभुले दिनुभएको यो अति नै आशिषमय सेवाको लागि धन्यवाद छ। हामी जस्ता कमजोर दुर्बलहरू, धेरै प्रकारको लापरवाही र शारीरिकताले भरिएकाहरू, आफ्नै विचारहरूमा सीमित रहेकाहरूलाई अझै पनि सिँच्दै परमेश्वर पिता भिजाउँदै मलजल गर्दै हराभरा भएर तपाईँ परमेश्वरको शीघ्र हुने आगमनलाई परमेश्वर पिता बाटो हेर्न र तयार बन्नमा तपाईँ परमेश्वरले उत्साह दिनलाई दिनुभएको यो सौभाग्यको लागि धन्यवाद छ। हो प्रभु, धेरै सीमितपना परमेश्वर पिता हामीले भरिएकाहरू छौँ, तरै पनि तपाईले दुर्बलहरूलाई यो 36औं अङ्कलाई पढ्न पाठन गर्नका निम्ति दिएको यो भार जो मण्डलीबाट थियो प्रभु, तपाईको छोरी हाम्रो आन्टी सारालाई र सिस्टर प्रियदर्शनीलाई र तुच्छलाई तपाईले अनुग्रह गर्नुभयो। यी पढेका भागहरूद्वारा मैले पनि अति नै परमेश्वर पिता आशिषको अनुभव गरेको छु। प्रभु, हामीलाई धेरै तपाईको जनहरूको सम्झना ल्याइदिनु भयो। प्रभु परमेश्वर पिता, साँचो शान्ति कसरी मात्र पाउन सकिन्छ? जवानी जीवनमा साँचो शान्ति र आनन्द र तृप्तिको जीवन कहाँबाट पाइँदो रहेछ? संसारमा सबै गरिने कुराहरूबाट नपाइने कुरा प्रभु ख्रीष्टमा पाइने कुराको उत्साह, सुसमाचार रूपी उत्साहलाई प्राप्त गर्न सक्यौँ। तपाईको परमेश्वर पिता दागबारीमा खट्ने अति चोखो र परमेश्वर पिता प्रशंसनीय, प्रभु आदरणीय र उदाहरणयुक्त परमेश्वर पिता आफ्ना दासहरूको सम्झनालाई पनि हामीले थाहा गर्न पायौँ। बेतेस्दाको प्रिय दास हाम्रो गम्भीर सिंह अङ्कलको पनि हामीले अन्तर्वार्ताद्वारा यहाँहरूको नाम मात्र होइन तर जुन गम्भीरतामा गर्नुभएको सेवा जसद्वारा तपाईँको मण्डली मौलाएर गए, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हाम्रो मनबहादुर बाजेको लागि धन्यवाद दिन्छौँ जसले परमेश्वर पिता दार्जिलिङमा रहेर यति सोझो जीवनमा तपाईँ प्रभुको सेवा यहाँले कति हर्षसाथ गर्नुभयो। गनगन भन्ने कुरा कहिले उहाँको ओठहरूमा पाइएन। आनन्दको साथमा परमेश्वर पिता विश्वासयोग्यताको साथमा, नम्रताको साथमा तपाईँको सेवालाई यहाँले पुरा गर्नुभयो, जसको कारणले गर्दाखेरि यी मण्डलीहरू यति धेरै हराभरा भएर प्रभु परमेश्वर पिता सबैको लागि आशिषको कारण बन्न गयो। हामी तपाईँलाई यहाँहरूको गवाहीको लागि, जीवनको लागि, समर्पणको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरले विभिन्न प्रकारले हाम्रो शैक्षिक परमेश्वर पिता हाम्रो मसीह जीवनमा धेरै प्रकारको शिक्षाहरूको खाँचो अब परेको कारणले गर्दा संसारको रमणीयतामा, रमझममा अल्मलिनेहरूलाई प्रभु परमेश्वर पिता यसको खास अर्को पाटालाई देखाएर कति अन्धकार, कति धोका, कति खोक्रोपन रहेछ र हामी कसरी प्रभु ख्रीष्टमा मात्रै, परमेश्वर सृष्टिकर्तामा मात्रै साँचो प्रकारको आनन्द र परमेश्वर रमाहटले हामी रमाउन सक्दो रहेछौँ। भित्र चाहिँ एकदम परमेश्वर त वैरागी जीवन जिरहेको, बाहिर मात्रै हाँसोले परमेश्वर त बोक्रे जीवन जिएर प्रभु परमेश्वर दबाउन खोजिरहेकाहरूलाई एउटा यथार्थतामा प्रभु ख्रीष्टमा पाइने जीवनलाई प्रभु एउटा कति एउटा
सुन्दर प्रकारले यसरी हाम्रो माझमा प्रस्तुत यो लेखद्वारा गरिदिनु भयो। धन्यवाद दिन्छौँ। परमेश्वरको वचनलाई कसरी लिनुपर्ने, वचनको सेवकाई गर्नेहरू कसरी गर्नुपर्ने, मैले पनि मेरो जीवनमा यस्ता त्रुटिहरू पाएको छु। यस कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस्ता आशिषमय परमेश्वर पिता तपाईँको लेखहरूको लागि, आत्मिक लेखहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले सुसमाचार सेवाको धावाको उत्साह प्रेरणा तपाईँ प्रभुले दिनुभयो। यस्ता मेहनत गर्नेहरू मण्डली तपाईँका भक्तजनहरूको कारणले गर्दा तपाईँको काम बढेर हामी जस्ताहरूमाथि परमेश्वर पिता उद्धार अनि मुक्तिको सुसमाचार आइपुग्यो र आज हामी तपाईँ जीवित र सत्य प्रभुको सन्तान हामी यो मुक्तिद्वारा बन्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो धावालाई, यो सुसमाचारलाई हामीले लगातार त दिनुपर्ने तपाईँ परमेश्वरको आज्ञा र प्रभु तपाईँ हाम्रो साथमा रहेर परमेश्वर पिता यो काम तपाईँ स्वयंले गर्नुहुने परमेश्वर पिता तपाईँले चाहनालाई बताइदिनु भयो। धन्यवाद छ। धन्यवाद छ हाम्रो भाइ मङ्गलको अति नै परमेश्वर पिता परमेश्वर सुन्दर यहाँको जीवन गवाही परमेश्वर जवानी अवस्थामा नै यहाँले तपाईँबाट पाएको जीवनमा रमाउँदै घरेलु परिवेश यति धेरै माया लाग्दो भए तापनि प्रभु तपाईँबाट पाएको साँचो मुक्तिमा यहाँले पाएको जीवनमा रमाउँदै यहाँले थोरै परमेश्वर पिता जवानी कालभित्रको जीवनमा यहाँले जुन प्रकारको तपाईँमा जीवन जिउनु भयो यो अति नै प्रशंसनीय छ, एउटा चुनौतीपूर्ण छ र एउटा उत्साहपूर्ण छ। हामी धन्यवाद दिन्छौँ। अवश्य पनि गोकमा भएको त्यो परमेश्वर उहाँका गाउँठाउँमा भएको मण्डली यहाँहरू सबै अहिले पनि यहाँको स्मरणद्वारा आशिषमय बनेका छन्। हामी धन्यवाद दिन्छौँ। यस्ता सुन्दर कविताहरू साँचो चेला बनेर हिँड्ने लगाउमा हामी कस्तो हुनुपर्ने, यस्ता सबै आशिषमय यो 36औं भङ्गालोका सुरुदेखि अन्तसम्मका सबै तपाईँ प्रभुले लेखहरूमा तपाईँले हामीलाई धेरै नै आशिष दिनुभएको अनुभव मैले अनि हामीले गर्न पायौँ। धन्यवाद दिन्छु। सबैलाई सुरक्षित गराइदिनुहोस् प्रभु। हामी कतिलाई जान्दछौँ, कतिलाई जान्दैनौँ, तर प्रभु यी लेख लेख्ने तपाईँका जनहरू जति पनि हुनुहुन्छ, लेखकहरू, कविहरू, लेखिकाहरू हुनुहुन्छ, यहाँहरू सबैको लागि धन्यवाद दिन्छौँ। हामी आशा गर्छौँ र प्रार्थना गर्छौँ यहाँहरूले लेखेको लेख अनुसारको यहाँहरूले आशिषलाई प्राप्त गरेर तपाईमा जी नै रहनु भएको छ र जतिजना हाम्रो बीचबाट तपाईँले लानुभयो धन्यवाद दिन्छौँ। जतिजना यो लेख अनुसारको जीवनमा परमेश्वर त पाइनु भएको छैन उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। तपाईँले यहाँहरूलाई यथाशीघ्र आफ्ना बगालमा, आफ्नो बाटोहरूमा, आफ्नो आशिषहरूमा फेरि पनि सम्मिलित तपाईँको अनुरोधको वार्ताद्वारा गराइकन आफ्नो महिमालाई तपाईँ परमेश्वरले लिनुहोस् भनी प्रार्थना छ। धन्यवाद दिन्छौँ यस परमेश्वर पिता प्रभु यो सामाजिक सञ्जाल मार्फत प्रसारण गरिएको सेवामा तपाईँको अनुग्रह भएको लागि सबै पाठक वर्ग, सबै प्रार्थना गर्ने मण्डली, विशेष गरी जुन बोझलाई तपाईँ प्रभुले हालिदिकन यो सेवालाई आयोजन गर्नलाई प्रभु कपर्नौ जो कुवेतमा भएको मण्डलीलाई दिनुभयो र यहाँको साथमा मिलिकन परमेश्वर पिता यो सेवा गर्ने मौका दिनुभयो र विशेष गरी यो जिउँदो पानीको अति नै आशिषमय यो त्रैमासिक पत्रिकाको यो साहित्यिक जगतमा परमेश्वर पिता यो परमेश्वर पिता तपाईँको मण्डलीमा दिनुभएको यो अति नै आशिषमय यो सेवाको लागि र यो सेवामा कार्यरत रहनुभएका सम्पूर्ण सम्पादक जति पनि मण्डली हुनुहुन्छ यहाँहरू सबैको लागि धन्यवाद दिन्छौँ। यो सेवालाई अझै पनि अधिकाईको साथमा बढाउँदै लाने काम गर्नुहोस्। यद्यपि यो लकडाउनले गर्दाखेरि सबैले आफ्ना आफ्ना अङ्कहरूलाई प्राप्त गर्न नसके तापनि यो इन्टरनेट मार्फत, यो अनलाइन मार्फत जुन प्रकारले यो वेबसाइट खोलिएर प्रभु परमेश्वर पिता उपलब्ध गराइएको छ, यी सम्पूर्ण परमेश्वर पिता कोसिसहरूमा तपाईँको आशिष राखिदिनुहोस् र सबैले यसबाट आशिषलाई प्राप्त गर्न सकुन् भनी बिन्ती चढाउँछौँ। धन्यवाद छ हामीलाई दिनुभएको यो समयको लागि। असङ्ख्य त्रुटिहरू भएका छन् प्रभु, हामी क्षमा प्रार्थी छौँ, दुखित छौँ। हामीलाई अझै पनि सिद्धतातर्फ प्रभु परमेश्वर पिता तपाईँको सेवालाई गर्दै जानमा अनुग्रह गरिदिनुहोस्। सबै तपाईँले दिनुभएको अनुग्रहको लागि, आफ्नो विश्वासयोग्यतामा हामीलाई सहायता गरिदिनु भएको लागि हृदयबाट धन्यवाद चढाउँदै हाम्रो प्रार्थनालाई एकमात्र प्रेमी विश्वासयोग्य मुक्तिदाता प्रभु येशूकै नाममा यस सेवामा फलाफल आशिष अझै पनि लगातारताको रूपमा जसले पनि गर्नेवाला हुनुहुन्छ सबैमाथि पनि आशिष चाहँदै चढाउँछौ पिता। यस प्रार्थनालाई आफ्नो महिमा खातिर सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामी मिलेर जय मसीह भनौँ। बसेर हुन्छ ल, हामी तपाईँहरूबाट बिदा हुँदैछौँ। बसेर ल, सबैजनालाई प्रेमी जय मसीह। जय मसीह। थ्याङ्क यू।